Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. वर्तमान सरकार गठन भएको आज 3 वर्ष पूरा भएको छ। यसै अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले 3 वर्षमा गर्दै आएको काम र प्राप्त उपलब्धिबारे आज प्रेस ब्रिफिङ गर्ने कार्यक्रम रहेको छ। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएपछि 3 वर्ष पहिले 2074 साल फाल्गुन 3 गते केपी शर्मा ओलीको नेतृत्वमा वर्तमान सरकार गठन भएको हो। सरकारले 3 वर्ष पूरा गरेको अवसरमा प्रधानमन्त्री ओली आफ्नो सरकारका उपलब्धि पुनर्निर्मित सिंहदरबार परिसरमा एक विशेष कार्यक्रमका साथ सार्वजनिक गर्दैछन्। झण्डै 2/3 बहुमत पाएको सरकार गठन भएपछि समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा राखेर पूर्वाधार विकास, सामाजिक न्याय सहित समानतामूलक समाज निर्माण एवं आर्थिक क्रान्ति सहित सरकारले नीति तथा कार्यक्रम अघि सारेको थियो। तिनै नीति तथा कार्यक्रमको जगमा रहेर राष्ट्र र जनता हितका पक्षमा विभिन्न कार्यहरू भएका छन्। कालापानी, लिपुलेक र लिम्पियाधुरामा अतिक्रमित भएको नेपालको भूमि समेटिएको नयाँ नक्सा राष्ट्रिय सहमतिमा जारी भएको छ। मुलुकको सुरक्षा संवेदनशीलतालाई उच्च प्राथमिकता दिँदै राष्ट्रिय सुरक्षा नीतिलाई प्रभावकारी कार्यान्वयन अघि बढाइरहेको रक्षा मन्त्रालयले परिवर्तित राजनीतिक परिदृश्यसँगै नेतृत्वदायी र समन्वयकारी भूमिकालाई गतिशील र सुदृढ तुल्याउँदै अघि बढेको छ। सोही क्रममा पछिल्ला 3 वर्षमा मन्त्रालयले नीतिगत, संस्थागत र भौतिक पूर्वाधार विकासमा उल्लेखनीय प्रगति हासिल गरेको मन्त्रालयका सचिव रेशमी राज पाण्डेले जानकारी दिएका छन्। राष्ट्रिय सुरक्षा नीति 2075 जारी भई कार्यान्वयन बनाएर लागू गरिएको राष्ट्रिय प्रतिरक्षा नीति 2077 पारित भएको तथा सैनिक सेवा नियमावली 2069 संशोधनलाई मुख्य उपलब्धिका रूपमा हेरिएको उनले बताएका छन्। विषम 2060 सालदेखि अघि र पछि भर्ना भएका सकल दर्जा बीचमा निवृत्त भरणमा रहिआएको विभेदलाई नियमावली संशोधन मार्फत अन्त्य गरियो। तहगत रूपमा सिपाही र फलोअर्स 16 वर्ष हुँदा 17 जमदार, 18 सुबेदार र 19 र अधिकृत वा सो भन्दा माथिका हकमा 20 वर्ष कायम भएको छ। उक्त व्यवस्थाबाट सकस दर्जालाई उत्साहित तुल्याएको छ। संशोधित नियमावलीले स्वैच्छिक अवकाशमा गएका व्यक्तिले निवृत्त भरण पेन्सनको रकम भने भर्ना भएको सैनिक सेवामा प्रवेश पाएको मितिले 20 वर्ष पुगेपछि मात्र पाउने व्यवस्था गरिएको छ। सुरक्षा र प्रतिरक्षा प्रणालीलाई समयको परिवर्तनसँगै सुदृढ र सबल बनाउँदै मुलुकमा शान्ति सुरक्षाका साथ सर्वाङ्गीण मानवीय सुरक्षा, आर्थिक विकास र समृद्धिका लागि उपयुक्त वातावरणको प्रत्याभूति गर्ने कार्यमा मन्त्रालयले विशिष्ट योगदान पुर्याउँदै आएको छ। विपद व्यवस्थापनमा क्षमता अभिवृद्धि, कोभिड-19 महामारी नियन्त्रण, प्रतिकार्य, वातावरण, प्रकृति तथा प्राकृतिक सम्पदा संरक्षण, सैनिक स्वास्थ्य सेवा विस्तार, मानवाधिकार संरक्षण र प्रवर्धन, सैनिक नागरिक सम्बन्ध विस्तार, अन्तर्राष्ट्रिय शान्ति प्रवर्धन, खेलकुद र सडक पूर्वाधार विकास एवं विस्तारमा 3 वर्षमा महत्त्वपूर्ण काम सम्पन्न भई उपलब्धि हासिल भएको तथ्याङ्कले पुष्टि गरेको छ। द्विपक्षीय सहायता आदान प्रदान, भूकम्प पछिको पुनर्निर्माण र बेरोजु फर्स्योटमा पनि यो अवधिमा ठूलो उपलब्धि हासिल भएको छ। राष्ट्रिय सुरक्षा नीति, कानुन, मापदण्ड, योजना सोको कार्यान्वयन र नियमन, राष्ट्रिय तथा रणनीति सुरक्षा सम्बन्धी सूचना सङ्कलन विश्लेषण, राष्ट्रिय सुरक्षा परिषद र सुरक्षा क्षेत्र पूर्वाधार सुधार र अन्तर्राष्ट्रिय सीमाको सुरक्षा समन्वय, सीमा क्षेत्र सम्बन्धी सूचना सङ्कलन विश्लेषण र उपयोग लगायतका कार्य मन्त्रालयले गर्दै आएको छ। दण्ड पीडित सैनिकलाई उचित सुविधा उपलब्ध हुने कानुनी व्यवस्था र सैनिक सेवामा रहेका सकल दर्जाबाट लामो समयदेखि उठ्दै आएको गुनासो सम्बोधन गर्न न्यूनतम सेवा अवधि 16 वर्ष पुगेका सिपाही र फलोअर्सले स्वैच्छिक अवकाशमा जान सक्ने व्यवस्थालाई पछिल्लो उपलब्धिकै रूपमा लिन सकिने मन्त्रालयका सहायक प्रवक्ता मनोज कुमार आचार्यले जानकारी दिएका छन्। सेनाका भान्सामा पकाई तुल्याई गर्न मट्टीतेलको प्रयोग हुँदै आएकोमा त्यसलाई स्तर उन्नति गरी ग्यास उपलब्ध गराए
गराउने व्यवस्थाले समयको बचत र वातावरण सुधारमा समेत योगदान दिएको छ। सेनाको गठन तथा परिचालन सम्बन्धी नीति, रणनीति, कानुन, मापदण्ड, योजना, कार्यान्वयन, नियन्त्रण र नियमन, सैनिक ब्यारेक तथा कार्यालय व्यवस्थापन, सैनिक अधिकृत तथा जवानको अनुशासन, हात हतियार, खरखजना तथा विस्फोटक पदार्थ उत्पादन र प्रयोग, सो सम्बन्धी नीति, कानुन, मापदण्ड, कार्यान्वयन, नियन्त्रण तथा सिलखाना, सैनिक भण्डार, सैनिक हात हतियार तथा सामग्री खरिद र उत्पादनको व्यवस्था र नियमनको काम पनि मन्त्रालयले गर्दै आएको छ। पूर्वाधार निर्माणतर्फ मुलुकका सबै जिल्ला सदरमुकाममा राष्ट्रिय सडक सञ्जाल जोड्ने सरकारको नीति अनुसार पछिल्लो 3 वर्षभित्रमा सेनाले डोल्पा सदरमुकाम दुनैमा सडक सञ्जाल पुर्याएको छ। जाजरकोट डोल्पा दुनै सडकको ट्र्याक खोल्ने काम यसै अवधिमा पुरा भएको हो। कर्णाली कोरिडोरको 123 किमि बाटो खनिएको छ भने बाँकी 16 किमि छिचोल्ने काम समेत द्रुत रूपमा चलिरहेको छ। बेनीघाट अरूघाट लड्के भन्ज्याङ सडक विस्तार प्रभावकारी रूपमा अघि बढिरहेको छ। कालीगण्डकी कोरिडोर अन्तर्गत रिडी मालढुङ्गा सडक चौडाइ गर्ने कामले निरन्तरता पाइरहेको छ। खाँदबारी सङ्खुवासभा र दार्चुला टिङ्कर सडक परियोजनाको काम पनि सेनाले गरेको छ। द्वन्द्वकालमा क्षति भएका सेनाका भौतिक संरचनाको पुनर्निर्माण गर्ने बङ्करदेखि ब्यारेकसम्म कार्यक्रमले पछिल्लो वर्षमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। मुलुकका विभिन्न भागमा रहेका ऐतिहासिक ढिकी किल्लाको संरक्षण र सम्वर्धनमा पनि सेना दत्तचित्त भएर लागि परेको छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याकको डिपिआर स्वीकृतिपछि सेनाले निर्माणको कामलाई व्यवस्थित र चुस्त ढङ्गबाट अघि बढाएको छ। अहिले उक्त मार्ग सुरुङ निर्माणको चरणमा प्रवेश गरेको छ। बारा र पर्सामा हावापानी सहितको चक्रपातबाट क्षति पुगेको बस्तीमा छोटो समयमा नमुना घर बनाई सेनाले हस्तान्तरण गरेसँगै सैनिक नागरिक सम्बन्धको कसी अझ बलियो भएको छ। संस्थागत सुधारतर्फ राष्ट्रिय परीक्षा प्रतिरक्षा विश्वविद्यालय अवधारणा पत्र तयार गर्ने काम यही अवधिमा भएको छ। विश्वविद्यालय गठन अध्यादेश आदेश जारी गरी काभ्रेको पेरुङ्गे डाँडामा 750 रोपनी जग्गाको व्यवस्थासहित निर्माणको काम अघि बढाइएको छ। उक्त विश्वविद्यालय सञ्चालनमा आएसँगै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र निजामती सेवाका उच्च अधिकृतलाई सुरक्षा सम्बन्धी अध्ययन र अनुसन्धान गर्ने महत्त्वपूर्ण अवसर प्रदान गर्ने भएको छ।